आफैले चलाउनु पर्छ, नेपालीले चलाउनु पर्छ, त्यो मान्ने देश आफैले चलाउनु पर्छ, नेपालीले चलाउनु पर्छ, त्यो मान्यता स्थापित गर्न पनि हामीले गठबन्धन तोड्नै पर्ने भयो र यो नयाँ समीकरण बनाउनै पर्ने भयो। म साथीहरूलाई भन्न चाहन्छु, यो अहिले हामीले बनाएको गठबन्धन होइन, यो समीकरण हो, राजनीतिक समीकरण हो। गठबन्धन नीतिहीन त्यो एमाले विरोधी देश विरोधी कुरा हो त्यो गठबन्धन भनेको। नेकपा एमाले अहिले नयाँ समीकरणको सरकारमा छ, तर पार्टी आफ्ना आफ्ना छन्, पार्टीका आफ्ना आफ्ना नीति छन्, पार्टीका आफ्ना आफ्ना उद्देश्य छन्। आफ्ना उद्देश्य नछोडिकन, आफ्ना नीति नछोडिकन अहिलेको अवस्थामा सरकारमा सँगै बसेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने, सुशासन र विकासको बाटोमा देशलाई लानुपर्ने, अपसंस्कृति र सांस्कृतिक अधपतनलाई फेरि फर्काउनु पर्ने सुबाटोमा त्यो अभिभावक हाम्रो अगाडि आयो र हामीले कदम चालेका छौँ, हामी सफलतापूर्वक अगाडि बढेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, कसैले एमाले बिनाको नेपाल भने कठै गरे माया लाग्छ, एमाले बिनाको नेपाल अरे, कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जुगा अलिक काला काला हुन थालेँ भनेर, अहिले मेरो कपाल सबै झर्या थियो, अलिक पलाउन थालेको छ, यो रोपिया होइन आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ। कोही पनि साथीहरूले गलत बाटो लिनु हुँदैन, कुनै भावनामा बग्नु हुँदैन, बुद्धि बिगार्नै हुँदैन। म पार्टी अध्यक्षको हिसाबले भन्छु, हाम्रो पार्टी महान उद्देश्य लिएर अगाडि बढेको छ भने योसँग संकीर्ण सोच छैन, संकीर्ण सोच पार्टीसँग सधैँ छैन, संकीर्ण सोचबाट महान कार्य गर्न सकिँदैन, महान उद्देश्य पुरा गर्न एक्लै सकिँदैन, संकीर्ण सोचले सबै संगठित गर्न सकिँदैन। त्यसकारण हामी संकीर्ण छैनौँ, हाम्रो पार्टी संकीर्ण छैन, तर कहिले कहिले मान्छेहरूमा अहङ्कार चढ्दो रहेछ। एउटा ठाउँमा पुगेपछि हिजो आफूसँगै काम गरेका साथीहरू त्यहीँ काम गरिराखेका छन्, ठिकै छ, आफू माथि पुगेपछि मलाई खोइ त खोइ, मलाई खोइ, मेरो भाग भन्न थालिहाल्छ। यो खालका केही रोग हुँदो रहेछ। माथि पुगेपछि मान्छे बिहान ढोकाबाट बाहिर निस्किएको मान्छे दिउँसो पद पाएपछि बेलुका घर फर्किँदा भित्तो फोर्ने गरी फुलेर आउँछ, ढोकामै नहट्ने गरी। कहिले कहिले त्यस्तो हुन्छ। यता संसदतिर जान्छ, बिहान संसदतिर जाँदा ठिकै जान्छ, बेलुका हात परपर फालेर सहयोग गरेर हिँडाइ नै, दिउँसो बेग्लै ढङ्गले हिँडेर गयो, बेलुका फर्किँदा त यस्तो गरेर चाहिँ हात फिजाएर पखेटा फिजाएर मान्छे आयो भने बुझ्नुपर्छ यो मन्त्री भए चाहिँ क्या हो। त्यो खालको रोग हामीलाई लाग्नु हुँदैन नेकपा एमालेलाई। नेकपा एमाले शालीन विनम्र पार्टी हो, यो पखेटा फिजाएर हिँड्ने, बाटामा नआँट्ने गरी हिँड्ने, अरूलाई धक्का मुक्का हुँदै हातले हान्दै हिँड्ने त्यस्तो खालको पार्टी होइन। यो पार्टीका नेताहरूले आफूलाई अरूभन्दा माथिको ठुलो ठान्दैनन्। हामी सेवक हौ जनताका, म पार्टीको एउटा कार्यकर्ता हुँ र म
जनताको सेवक। त्यो भावनाले विनम्रता शालीनताका साथ नेकपा एमालेका कार्यकर्ताहरू हिँड्छन्। यहाँ कतिपय मान्छेहरूमा के देखियो, जन माथि पुगे, अवसर पाए, लिनुसम्म लिए, त्यसपछि मलाई के? माधव नेपालले 15 वर्ष पार्टी प्रमुख भएर चलाए, प्रधानमन्त्री भएर चलाए, अनि भन्छन् मलाई खोइ, मेरो के भयो त, मैले के पाएँ? अहिले समीकरणमा हुनुहुन्छ, त्यो पनि यहाँ ख्याल गर्नुपर्छ। फेरि मैले झर्ने झर्ने बिर्सिएछु। खै जल्लाजी पनि 13 वर्ष पार्टी प्रमुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अनि त्यसपछि मलाई खोइ त भन्नुहुन्छ, मेरो के त खोइ, मलाई अर्को प्रधानमन्त्री हुने? अनि अर्को, हाम्रो पार्टीमा एउटा गलत चलन हामीले चलायौँ, बाध्य भयो, पूर्व पार्टी प्रमुख स्वतः वरिष्ठ नेता हुन्छ र अध्यक्षकै छेउमा बस्छ, दोस्रो नेता, दोस्रो वरियता, अनि झन्झट दिन्छ। म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म अध्यक्ष छोडेपछि अध्यक्षको छेउमा बसेर यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो गर्दिनँ। मागेको सहयोग दिने हो, मेरो हैसियत के भनेर त्यहाँ लफडा गर्न जाने होइन। मैले छोडेपछि मैले सकिन्जेल मैले काम गर्छु, सक्न छोडेपछि अर्कालाई अध्यक्ष दिएपछि अर्काले मजाले काम गर्न पाउनुपर्छ, काम गर्न दिन्छु मैले, फेरि वरिष्ठ नेता भएर छेउमा बसेर किचिकिची किचिकिची हुँदैन। म गर्दै गर्दिनँ, तपाईँहरूको अगाडि भनिदिएँ मैले, वरिष्ठ नेता भयो छेउमा बसो अनि किचकिच गरौँ, त्यो खालको शैली नै होइन, अध्यक्षलाई काम गर्नु दिनुभयो। अर्को कुरो, मैले के पाएँ, मैले के पाएँ, मैले के पाएँ, न मैले उहिले के अहिले भने, न आगामी दिनमा भन्छु, फेरि मैले के पाएँ भनेर नेपाली जनताले मलाई जेलबाट निकालेर सांसद बनाएर, मन्त्री बनाएर, प्रधानमन्त्री बनाएर, पार्टी अध्यक्ष बनाएर कार्यकर्ताले दिनुसम्म दिएको छ, अब पनि पुग्दैन भने त शिवजीले साँडेको दाँत झार दिए जस्तै गर्नु।